हेलो गुड मर्निङ। आजको लेसन डिभाइड गर्नु, त्यो पनि ठुलो ठुलो नम्बरले। ओ माई गड, कसरी गर्नु होला भनेर सोच्नुहुन्छ। नसुर्ताउनुहोस्, म तपाईँलाई यहाँनिर सिकाउँदैछु। नम्बर लिउँ 2 3 6 ले चाहिँ 15602 1। अब हेर्नुहोस्, यहाँनिर प्रब्लम आउँछ के भनेदेखि 236 को टेबल त यादै छैन हैन, कसरी गर्ने। तर राम्रोसँग ध्यान दिनुहोस् है, यो जुन चाहिँ नम्बरले डिभाइड हुँदैछ त्यो नम्बरलाई डिभाइजर भन्छ। नाम याद गर्नुहोस् पहिला। तर त्यहाँबाट के छ भने यो नम्बरको चाहिँ डिजिट गर्नुहोस् पहिला। कतिवटा छ डिजिट? 1 2 3 3 डिजिटको यो 100 को लाइनको डिजिट हो। अब उतापट्टि हेर्नुहोस्, डिभिडेन्ड त धेरै ठुलो नम्बर छ, तर तपाईँले यहाँ 3 डिजिट भनेपछि 1 2 3 1 2 3 यदि तीनटा टार्गेट गर्नुहोस् तपाईँले। कुरा बुझ्नुभयो? तीनटै छ हैन। अनि यहाँको तीनटा र यहाँको तीनटालाई तपाईँले विचार गर्नुहोस्। यहाँ 156, यहाँ 236 अन्त यसलाई गर्दाखेरि त यो त सानो भयो हो। सानो हुनु हुँदैन, बुझ्नु भएन कुरा? सानो हुनु हुँदैन। त्यसले गर्दा सानो भयो भने चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अर्को डिजिट पनि लिएर 4 डिजिट लिनुपर्छ। कुरा बुझ्यो? त्यसो गर्दाखेरि अब यो 4 डिजिट नम्बरलाई चाहिँ यहाँ पर लगाइदिउँ। यहाँ म सिकाउनु लगेको है। 1560 हो। यो चाहिँ 236, यसलाई चाहिँ यो 236 हो। अब यसमा यो नम्बर किन यति ठुलो भयो भने चाहिँ सजिलो बनाउनको लागि तपाईँले कुरा बुझिहाल्नुभयो कि यो 3टा डिजिटले चाहिँ यो 4टा नम्बरलाई डिभाइड हुँदैछ अहिले भर्खर हो। अरू भएर मिलिहाल्छ। सजिलो बनाउनको लागि चाहिँ यहाँ कतिवटा छ, 2टा डिजिट काटिदिनुहोस् हो। यहाँ 2टा डिजिट काट्यो भने यहाँ माथिको पनि 2टा डिजिट काटिदिनुहोस्। यो नम्बर यत्रो ठुलो नम्बर भयो 15, यो नम्बर भयो 2। 2 ले 15 लाई त सजिलै डिभाइड हुन्छ हैन। हेर्नु अब 2 ले 15 लाई डिभाइड सजिलै प्रकारले हुन्छ। 2 7 जा 14 गर्दाखेरि 7 आउने रहेछ भन्ने कुरा चाहिँ याद भयो यहाँनिर। यो चाहिँ अन्दाजको लागि। कुरा बुझ्यो? भनेपछि यो चाहिँ नि कतिवटा काट्नु भन्दाखेरि चाहिँ जबसम्म एउटा 1 डिजिट हुँदैन नि तबसम्म चाहिँ काट्दै ल्याउनुपर्छ र एउटा डिजिट बाँच्यो नि त हैन। यहाँ 2 बाँच्यो, माथि 15 बाँच्यो। 2 ले 15 लाई डिभाइड गर्दाखेरि चाहिँ 2 7 जा 14 सबले हुन्छ। 2 8 जा 16 त हुँदैन, गर्दाखेरि 7 आउने रहेछ। गर्दाखेरि चाहिँ 236 7 जा हैन, यहाँ जति नम्बर आउँछ हो। कुरा बुझेन मेरो? त्यो चाहिँ अब यसो यो 7 र यो नम्बर र यहाँको 7 मल्टिप्लाई गर्दा चाहिँ कति आउँछ? अब कोही बेला ठुलो पनि हुनसक्छ, ट्राई गर्नु पर्यो। बुझ्यो होइन? 2 3 6 र अर्को नम्बर चाहिँ 7 ठुलो हुन्छ कि भनेर यो चाहिँ अन्दाज लिएको। भक्कु टेबल लेख्नु पर्दैन नि, यसो आइडिया लाउनु मात्रै हो। 7 6 जा कति हुन्छ? 7 को टेबल त याद छैन अन्त। 7 6 जा 42। मल्टिप्लिकेसन टेबल चाहिँ राम्रो याद गर्ने यो। मल्टिप्लिकेसन टेबल याद छैन चाहिँ हुँदैन। 7 6 जा 42, 7 3 जा 21। अघिको 4 लाउँदाखेरि कति हुन्छ? 25 हुन्छ होला हो। 7 2 जा 14, अघिको 2 रहेछ हैन, 15 16। हेर्नु त यहाँ नम्बर त ठुलो भएको जस्तो छ हो। गत यो नम्बर ठुलो भने यसलाई कति बनाउनु पर्छ? यो कति हो नम्बर? कुन चाहिँ हेरेको छैन र। 7 ठुलो भने कति लेख्नुपर्छ? अब 6 मा जानु पर्यो।
यो नम्बर त त्यही हो नि त हैन यो नम्बर हामीले यहाँ लगायो भने त 15 भन्दा 16 ठुलो भयो नि त हैन 1500 यो 1600 कुन चाहिँ ठुलो कुन चाहिँ ठुलो नम्बर 1600 ठुलो कि 1500 ठुलो 1600 ठुलो त्यो त यहाँ मुनि लेख्नु हुँदैन नि त हैन अलि ठुलो सानो नम्बर चाहियो त्यसले गर्दा यो 7 लाई चाहिँ हामी 6 मा जानुपर्छ 6 मा जानुपर्छ 6 6 छ 36 6 6 छ 36 6 6 छ 36 6 3 छ 18 19 20 21 हैन यो 60 छ 12 13 14 यो 6 ले चाहिँ ठिक्कै हुने रहेछ यो 7 ले चाहिँ फर्स्टमा हामीले अन्दाज निकाल्नु हो त्यसले अलि ठुलो भइहाल्यो भने अलि सानो नम्बर लिनुपर्छ त्यो चाहिँ 7 छ भने 6 लिनु पर्यो ठुलो भइहाल्यो भने कुरा बुझ्यो बुझ्यो भने बुझ्यो अब बुझेन भने चाहिँ यसलाई घरि रिपिट गरेर हेर्नु पर्यो यो नम्बर ठिक हुने रहेछ कुरा बुझ्यो यसलाई चाहिँ 236 7 अरे सरी यो होइन 6 छ 1416 बुझ्यो कुरा यो अहिलेको यो नम्बर ठिक भएन 6 ले गरेको ठिक भयो नि त 7 ले गरेको ठुलो हुन्छ 6 ले गरेको ठिक भयो के गर्नुपर्छ यो नम्बरलाई अब के गर्नुपर्छ यसलाई माइनस घटाउनु पर्छ हैन योसँग यो यसरी जोडी मिलाएर लेख्नुपर्छ पर्छ त्यहाँबाट घटाइदिउँ 10 - 6 10 - 6 4 हुन्छ बाबु किन 10 भयो भने यहाँबाट 1 बरो गर्नुपर्छ नि त हैन 5 मा त छ 5 - 1 4 हो 5 - 4 1 बुझ्यो कुरा माइनस भयो यो 1 - 1 त 0 आउँछ लेख्नु पर्दैन अब के हुन्छ माथिको 2 झर्छ हैन झर्यो हैन झर्यो 2 अब हेर्नु यो 1442 छैन त्यो पनि त अघिको जस्तै गर्नुपर्छ फेरि अब यो छोडिदिनु भयो अब यो र यो यसले यसलाई यसरी 1442 मुनि चाहिँ यही नम्बर छैन 236 काट्नु त दुईटा काटेन माथिको पनि दुईटै काट्नुपर्छ बुझ्यो कति रह्यो 2 र 14 2 7 र 14 गर्दाखेरि 7 ले नै जाने खालको भयो नि त अब 7 ले गरेको त यो नम्बर आउँछ ठुलो भयो नि यो है यो नम्बर 6 ले गरेको यो ठिक्कै छ नि हैन ठिकै छैन गर्दाखेरि 6 ले नै हुने रहेछ भने याद भयो हैन यो 6 ले गरेको यसले यो चाहिँ के हो 236 सिक्दा भनेको जस्तै हो यो 1416 हो घरि यस्तो गर्नु परेन नि त हैन यहाँ छ नि 6 ले गरेको कति हुन्छ भनेर 12 - 6 6 हुन्छ यो 3 भएको छ है 3 - 1 2 हो 2 माथिबाट कति झर्छ 1 झर्छ 236 261 को ठुलो भयो यो त रिमाइन्डर हुँदैन फेरि किनभने यो माथिबाट झरेको नम्बर साइज हो यसलाई गर्नै पर्छ यो ठुलो छ है 236 261 त्यो त 1 ले गइहाल्छ हैन यो जति छ त्यति नै आउने हो नि त 1 ले गएको त जति नै आउँछ हैन यी 1 घटाउनु त 1 मा 1 0 हुन्छ 3 मा 3 हुन्छ 2 मा अब चाहिँ जाँदैन हैन यो चाहिँ रिमाइन्डर भयो कुरा बुझ्यो बुझे सर यो चाहिँ नि बुझेन भने यो दोहोऱ्याइ गर्ने अन्त यहाँको भन्दा यहाँको इम्पोर्टेन्ट छ यी नम्बर यत्रो ठुलो नम्बर चाहिँ यहाँ नि यहाँ ध्यानै दिँदैन हो देखेको किन उता हेरेको यी यत्रो ठुलो नम्बर कसरी सानो सजिलो भयो भनेको चाहिँ काट्नुपर्छ एकछिनको लागि हो लास्टमा चाहिँ त्यही हो फेरि यसरी बुझ्यो ल अब राम्रोसँग बुझ्यो भने म दिँदैछु
2ले यो गर्नुभन्दा अगाडि चाहिँ पहिला यो राम्रो हेरिहाल्ने कुरो बुझ्यो होइन राम्रो हेर्ने बुझेन भने यही आफै गर्नुपर्छ यो हो यही आफै गर्नुपर्छ जबसम्म यो आफै गर्न सक्ने हुँदैन नि अनि मात्रै यो एटेम्प गर्नु कुरा बुझ्यो नि अब नजानिन्जेलसम्म यो आफूले एटेम्प आफै सिक्नुपर्छ यो पहिला आइडियाहरू सिक्नु पर्यो त्यसको बादमा चाहिँ यो गर्नुहोस् अल द भेरी बेस्ट आजको भिडियोमा जसलाई बिदा र अरू नम्बर पनि लिएर हामी आइरहेको छौँ यस भिडियोलाई नछोड्नु होला थ्याङ्क यू